छानी आमा उतै बसेर चुरोट खाँदैछ देखिन बच्चा त एक्लै हो त ए उता हैन एउटा कार हो नि एउटा कार हो त्यो भित्र एउटा कार हो त्यसमा आफ्नो बुढिया लाग्छ आमाले काट्छ हे जरी कि छानी बाबाको काखमा बसियो बाबाको काखमा बसियो चुचु जरी कि हाउ यहाँ समातेको नि तारा चाहिँ समातेको हो दुईटीलाई हेरेको छ उता गाला कत्रो देखेको यसको अलिकति रस गरी तपाईँलाई हेर्छ आज दुईटी फेरि उठेर मचेका छन् बाबा भाइको टोपी फुस्क्यो चिसो छ जाम छोरी अब नाइ स्किनमा पनि